शिक्षा क्षेत्र मुक्त मनले चल्न पाउनुपर्छ, मुक्त मनले। तर मुक्त मनले चल्दा नियम कानुनभित्र प्रक्रियाभित्र चल्नुपर्छ। साथीहरूले उठाउनु भएका प्रश्नहरू त्यो। अर्को कुरा, त्रिभुवन विश्वविद्यालयको सर्वोच्च संस्था, संस्थागत हिसाबले सर्वोच्च संस्था भनेको सिनेट नै हो। नीति यसैले पास गर्छ, कार्यक्रम यसैले पास गर्छ, बजेट यसैले पास गर्छ जस अन्तर्गत त्रिभुवन विश्वविद्यालय चल्छ। त्रिभुवन विश्वविद्यालय मातहतका सम्पूर्ण शिक्षण संस्थाहरू यसै अन्तर्गत चल्छ। यो स्वायत्तता व्यक्तिगत होइन, त्यो सिनेटको स्वायत्तता। सिनेट मार्फत प्रत्यायोजन गर्दै लगिने, अधिकार प्रत्यायोजन गर्दै लगिने स्वायत्तता हो। सिनेट मार्फत कुलपतिले पाएको अधिकार दुईवटा कुरा छ। एउटा, कानुनले कुलपतिलाई अधिकार दिया होला, अर्को सिनेटले अधिकार दिएको हुन्छ। अध्यक्षको हैसियतले गर्ने काम कर्तव्य छन् नि त त्यसलाई। अरू साथीहरूले पनि, सहकुलपतिले पनि कानुन मार्फतै अधिकार पाएको हुन्छ, कानुनबाटै। उपकुलपतिले पनि, रेक्टरले पनि, रजिस्ट्रारले पनि, डिनहरूले पनि, सबैले पनि कानुन अन्तर्गतै अधिकार पाएको हुन्छ। आफ्नो आफ्नो ठाउँमा सबै स्वायत्त छन्। अर्को कुरा, स्वायत्त संस्थाले मेरिटोक्रेसी ल्याउँदाखेरि साँच्चैको मेरिटोक्रेसी हुनु पर्यो। ड्रामा अफ मेरिटोक्रेसी चाहिँ होइन, ड्रामा गर्नु हुँदैन, मेरिटोक्रेसी हुनुपर्छ, साँच्चैको मेरिटोक्रेसी हुनुपर्छ। मेरो जोड के हो भने, मेरिटोक्रेसीको कुनै यसो लेबल लगाइदियो, तरिका पुर्यायो, यसो एउटा समिति बनायो, अनिखेरि आफ्नो मान्छे सेलेक्ट गरौँ अनि त्यहाँबाट त्यो डिक्लेयर गरौँ गर्ने तरिकाको मेरिटोक्रेसी होइन, साँच्चैको मेरिटोक्रेसी गर्नुपर्छ भन्ने हो। म रिपिटेडली देखिरहेको छु, कुलपतिले हस्तक्षेप गरौँ, कुलपतिले हस्तक्षेप गरौँ मिडियामा, मेरो विरुद्ध त यसै पनि, कहीँ पहिरो गयो भनेदेखि अब प्रधानमन्त्री नै यस्तो छ, पहिरो किन जाँदैन? बर्खा बाढी गयो भने प्रधानमन्त्री नै यस्तो छ, बाढी किन जाँदैन? काहीँ मान्छे चाहिँ हार्ट एट्याक भयो भने प्रधानमन्त्री नै यस्तो छ, हार्ट एट्याक किन हुँदैन? यो जेसुकै भए पनि प्रधानमन्त्रीलाई एउटा गाली नगरिकन त चित्त नबुझ्ने तत्त्वहरू छन् नेपालमा, त्यो आफ्नो ठाउँमा छ। तर मेरो कुनै हस्तक्षेप होइन, तर अनि म अध्यक्ष होइन यो सभाको, अध्यक्ष भएपछि अध्यक्षको हैसियतमा तपाईँ बोल्नुहोस् भनौँला, तपाईँको कुरा सुन्छु भनौँला, तपाईँ एकछिन पर्खिनुहोस् भनौँला, त्यो हस्तक्षेप हो र? त्यो त सञ्चालनको तरिका हो नि, सभालाई व्यवस्थित ढङ्गले सञ्चालन गर्ने मेरो काम कर्तव्य अधिकार मध्येकै कुरा हो। काम कर्तव्य र अधिकार लेखा हुन्छ त्यसमा, त्यसमा चाहिँ सभालाई मर्यादित व्यवस्थित ढङ्गले एजेन्डा केन्द्रित गरेर सञ्चालन गर्नुपर्छ।